अनि उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ फेरि हाँसी हाँसी भन्नुहुन्छ मानौ उहाँ त खुसी उहाँलाई त रमाइलो भए जस्तो क्या देश बर्बाद भइरहेछ संविधान बर्बाद भइरहेछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ उहाँ त बडो जितेको विजेता जस्तो यस्तो त हुँदैन नि सामान्य मान्छे स्वाभाविक मान्छे त यस्तो हुँदैन नराम्रो काम गर्दा त डर लाग्ने अलि लाज लाग्ने अलि गम्भीर हुने पो हुनुपर्छ र उल्टो सबै भाँचकुच पारेको छ खुसी भएर हिँडेको छ यो त ताण्डव नाच भन्छ नि ताण्डव नृत्य मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ भाङ खाएर नाचे जस्तो क्या यस्तो पनि हुन्छ त अनि उहाँले भन्नुहुन्छ बडो सर्वोच्च अदालतले मैले जे गरेँ त्यही निर्णय गर्छ गर्नपर्छ मेरो राजनीतिक निर्णय हो अदालतले मान्छ मान्नपर्छ अनि उहाँले निर्वाचन आयोगलाई मैले भनेपछि मान्नपर्छ उहाँको सबै अभिव्यक्ति अब यो सर्वोच्च नि केही होइन निर्वाचन आयोग नि केही होइन संविधान पनि केही होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन पार्टी पनि केही होइन बहुमत पनि केही होइन मै नै सबै थोको आई एम द स्टेट तानाशाहहरूले निरङ्कुशहरूले संसारभरि भन्ने गरेको यस्तै हो तर त्यस्ता तानाशाह र निरङ्कुशहरूको अन्तिम स्थिति के हुन्छ भन्ने कुरा इतिहासमा पटक पटक दुनियाँमा देखिएको छ र पछिल्लो पटक नेपालमा पनि नेपाली जनताले तपाईँ हामीले राम्रैसँग देखाएको कुरा हो केपी अब यो फेरि निरङ्कुश हुन भूत सवार भएपछि तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने आफ्नो आत्मालोचना नगर्ने समीक्षा नगर्ने जनतालाई नदेख्ने आफूलाई अगाडि ल्याउने मान्छेहरूकोलाई शत्रु जस्तो देख्ने हुँदो रहेछ र आफू ध्वस्त नहुँदासम्म निउखोज्या खोज्या गर्ने हुँदो रहेछ केपीजी पनि अब यो कमिलाको प्वाँख उम्रेपछि सिद्धिन्छ भन्छन् उहाँको कमिलाको प्वाँख उम्रेको देखाएको छु मैले उहाँको धेरै महिना जानेवाला छैन नेपाली जनताले छोड्नेवाला छैनन् हामी छोड्नेवाला छैनौँ उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन् पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ नेपाली जनतालाई पनि थाहा छ सच्चे होलान् कि सच्चे लान् कि भन्ठानेको त के को हुन्थ्यो कुकुरको पुच्छर जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो हामीले त कम तेल त लाइएन सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा कुरो जे भन्छन् मानिदिँदाखेरि राम्रो हुन्छ कि भन्दै मान्दै पोहोर सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो 3 पटक हामीले जोगायौँ क्या झुकेर जोगाएको फेरि लडेर जोगाएको भन्दिनँ अब बल्ल लड्न थालिएछ पहिलोचोटि अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्नुभयो हामीले खबरदार गऱ्यौँ स्थायी समितिको बैठकले त्यसको विरोध गर्यो देशभरि विरोध भयो उहाँ पछि हट्न बाध्य हुनुभयो र त्यतिबाट पार्टी फुटेन दोस्रो पटक उहाँले नेकपा एमाले नामको पार्टी आफ्नै निर्देशनमा केपीकै निर्देशनमा दर्ता गर्न लगाउनु भयो र पार्टी फुटाउन जोड गर्नुभयो हामीले घुमाउँदै फिराउँदै कार्यदल बनाएर त्यति बेला पनि पार्टी फुटाउन दिइएन अहिले त उहाँले त घरमै आइदिनु भयो जहाँ हामी बसेको र अनि पार्टी विभाजन पनि गर्ने संविधानमाथि पनि आक्रमण गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि आक्रमण गर्ने यस्तो काम गर्नुभएको छ मैले भनेको छु उहाँले बाजी हार्नुभयो उहाँले लडाइँ हार्नुभयो जब उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो जब उहाँले हामी सबैले र नेपाली जनता सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो उहाँले लडाइँ हार्नुभयो जति बेला विदेशीको इसारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो उहाँले लडाइँ हार्नुभयो त्यसकारण मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टिका लाउनुभयो यो मेटिँदैन Thank you.